यो हो लाल इंटरटेनमेंट इंटरटेनमेंट। शुक्रबार नयाँ चलचित्र रिलिज हुने क्रममा आजबाट दुई नेपाली चलचित्र रिलिज भएका छन्। आजबाट रामबाबु गुरुङको निर्देशनमा तयार भएको चलचित्र पुरानो डुङ्गा रिलिज भएको छ। यो चलचित्रको निरजयले रिसाउने बोलको गीत निकै चर्चामा थियो। दयाहाङ राई, प्रियङ्का कार्की, महौसे गुरुङ, मेनका प्रधान लगायतका कलाकारले अभिनय गरेको यो चलचित्रले बिहानी सोमा सुखद सुरुवात गरेको छ। काठमाडौँको गोपीकृष्ण हलमा बिहानी सोमा पाँचवटा हल हाउसफुल भएको जानकारी प्राप्त भएको छ। मल्टिप्लेक्समा पनि चलचित्रको बुकिङ राम्रो रहेको छ। आजदेखि नै अर्को नेपाली चलचित्र मेन्टल पनि रिलिज भएको छ। आजबाट बलिउड चलचित्र डियर जिन्दगी पनि रिलिज भएको छ। आलिया भट्टको मुख्य अभिनय रहेको यो चलचित्रमा नायक शाहरुख खान विशेष भूमिकामा रहेका छन्। गौरी सिन्देको निर्देशनमा तयार भएको यो चलचित्रले समीक्षा निकै राम्रो पाएको छ। नेपाली बक्स अफिसमा भने पुरानो डुङ्गा हाबी हुने संकेत देखिएको छ। फिल्म छक्का पन्जाले गत बुधबारदेखि प्रदर्शनको 75 दिन पार गरिसकेको छ। फिल्म क्षेत्रमा प्रदर्शनको 51, 75 र 100 दिन पार गर्नुलाई सफलताका मानका रूपमा हेरिन्छ। यस्तैमा फिल्म युनिटले पनि 75 दिन पार गरेको खुसियाली मनाएको त छ, तर कुनै पार्टी नगरेरै। टोलीले बुधबार बिहान तपेश्वर 8 स्थित जितपुर फेदीमा मातृ नेपाल अपाङ्ग संघद्वारा आयोजित बालगृहमा गई त्यहाँका 26 बालबालिकासँगै खाना खायो र रमायो। जाँडक्सी राखेर पार्टी गर्दै पैसा उडाउनु भन्दा बरु त्यही पैसा बालगृहका बच्चाहरूलाई न्यानो बाँड्दै मनाउन उचित ठानियो। फिल्मका अभिनेता तथा निर्माता समेत रहेका दीपक राजगिरीले भने छक्का पन्जा युनिटले बालबालिकालाई ट्र्याक सुट र स्वेटर समेत बाँडेको थियो। शुक्रबार नयाँ चलचित्र